पता है यार मैंने सॉली रहा सीधा मेरा मोटो कह रहा है खाते सो अब चाहिँ हामी रेडी हुँदैछ मिड टर्ममा छ हामी अनि हामीले चाहिँ इन्डोर कम सेटअप गर्छ दाइको त फर्किन्दै दा त्यही हो हाम्रो दाइले चाहिँ यहाँ हिँडाउँदै हुन्छ सुन्दै व्हाट्सअप सो अनि हामीसँग यहाँ ड्रोन पनि छ 360 अनि GoPro को एक्स्ट्रा ब्याट्री GPS सो फाइनली गाइज हामी चाहिँ अब हाम्रो हिँड्न लाग्यो कता हिँड्नु स्ट्रेस ब्लक अनि हामीले चाहिँ मिड टाउनबाट स्टार्ट गरेछ हाम्रो राइड चाहिँ आज राइड कहाँसम्म हुन्छ दाइ तातोपानी है रैला हान्नुपर्छ बेलुका गएर स्लो राइड हुन्छ आज उहाँसम्म हुन्छ त्यहाँदेखि चाहिँ हान्नुपर्छ हजुर हजुर नाडा बेलै भाउ भाइ सो अल राइट गाइज अल राइट सो वाट्सअप ब्युटिफुल पिपल भेड़ा भेड़ा को बठान आएको जस्तो भएको के मोबाइलहरु सब हेराइरहेको छ यहाँ हुनुहुन्छ हाम्रो प्रतीक दाई दाई यो अफ गर्दै हुन्छ दाई यो अफ गरिदिँदा नट अवेलेबल मात्र भन्छ सो जिरोमा सन्जय हुन्छ ठीक छ हजुर हजुरको के छ सो हामी चाहिँ अहिले लङ राइडको लागि जाँदैछ के छ कस्तो छ ठिकै छ ठीक छ हजुर हजुरको के छ सिआरएफ टुरिङ बाइकको लागि त सिआरएफ सही हो नि है सो अहिले चाहिँ हामीले प्रतीक दाइलाई कुर्दैछ कस्तो भयो राइड गाई गाइज दाई बब्बाल यहाँ रेकर्ड हुन्छ कि हुँदैन यार सो अहिले चाहिँ हामीले इन्टरकम कनेक्ट गरिरहेको छ अहिले मेरोमा चाहिँ कनेक्ट भएको थिएन अनि बाटोमा केही बोल्नु पाएन अहिले भर्खर कनेक्ट भइदियो के अरे दाई अँ सुनिरहेको छ अलि सा क्लियर छ अलि सानो लाउड भएन क्या साउन्ड अनि अहिले चाहिँ इन्टरकम कनेक्ट गरेको छ दाइ अगाडि हुनुहुन्छ यहाँ सुनिरहेको छु मैले चाहिँ बब्बाल फर्का यो हो नि त शैली म्याकुरी अँ कस्तो खुसी लाग्यो भने अहिले चाहिँ हामी इन्टरकममा कुरा गरिरहेको छ माइकले साउन्ड भ्याएको छ कि भ्याएको छैन खाते पेल्दै ल्याइदिएको के सो अहिले फाइनली हामी चाहिँ यो नौडाडामा आएको छ सो अहिले चाहिँ हामी नौडाडामा आएको छ अनि यहाँसम्म राइड कस्तो हो दाइ अहिले प्र्याक्टिस छ इन्टरकममा बोल्दा क्या मजा आउने के अनि हामीले प्रतीक दाइलाई कुरेर यहाँ चिया खान्छ अनि पछाडिको भ्यू हेर्ने पोखराको तर हुसु लागेर अलिक कसै नदेखि जस्तो भएको छ के छ भाइ के छ ठिक छ ठिक छ हजुर हजुरको के छ ठिक छ हजुर हजुरको के छ सो फाइनली हाम्रो नौडाडामा मेरो प्यारा सब्सक्राइबर है ब्रोको नाम सुदीप दाहाल सुदीप दाहाल सही हो दाइ एउटा फोटो खिच्नु त सो अहिले चाहिँ हामीले चियासिया खायो अनि हाम्रो प्रतीक दाइ पनि आउनुभयो प्रतीक दाइ अगाडि जानु है जानु ए हुन्छ हुन्छ हाम्रो 3 वटा बाइक छ यहाँ छ यो अन्त सिआरएफ को सही के छ यार हाम्रो जिबिएस है यसको मात्रै 1 लाख पर्छ के कहाँ छ फोटो खिचेर पठाइदिनु भन्नु न नट एभेलेबल रे सो अहिले चाहिँ तिनटैसित कनेक्ट भयो इन्टरकम रमाइलो खुसीको दिन कस्तो मजा क्या तिनटै कुरा गर्न मिल्ने क्या है सो अहिले चाहिँ हामी नौडाडाबाट हिँड्दैछ ठ्याक्कै अब लुम्ले आउँछ बिस्तारै बाटोमा कुरा गरेर गरौँला है अहिले चाहिँ म मिड पोइन्टमा छु अगाडि अमेर दाई हुनुहुन्छ भनेपछि पछाडि प्रतीक दाई हुन्छ अहिले चाहिँ हामीले यो नौडाडाको ओह्रालोमा छ होइन मजाले कुदाउनु भयो कुद्यो सुनिरहेको छ दाई ए कुदाएको दाइले सो गाइज अहिले चाहिँ हामी इन्टरकममा कुरा गरिरहेको छ 3 जनाको कुरा एकअर्कामा सेयर भइरहेछ यस्तो मजा आइरहेछ नि अब कुदा पुरा हाइवेभन्दा अफरोडमा मजा हुन्छ कि इन्टरकममा बोल्न किनकि नोइज बढी आउँदैन हाइवेमा फेरि हावाको बाइ नोइज बढी हुन्छ नि त स्पिड कुदाउनु पऱ्यो क्या सो अहिले चाहिँ अब हामी ठ्याक्कै अफरोड स्टार्ट होला जस्तो नि भयो यो हस्को बनाल डेन्जर ढुङ्गा कुचटाउने के मेरो खुट्टामै हान्दै यार गाइज यार आया पता यार सही है भाई सेकंड टाइम है भाई तो आराम ना भाई हां काका काटन भाई मुस्ताङ जान लाग्यो मुस्ताङ जान हां अहिले हां दायर बागलुङको सबै ए ल सही हो ब्रोको नाम ल ब्रोको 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 ल थ्याङ्क यू आउँछु चाँडै ल ल सो खुसी लाग्यो सब्सक्राइबर भेटेर कनेक्टेड भयो सुनिरा। सो अलराइट गाइज तपाईहरुलाई स्वागत छ मेरो प्यारो बेनी बजार में। अब यहाँबाट चाहिँ 2-3 किलोमिटर में हम बेनी बजार स्टार्ट हो। यो वारी को पनि बेनी हो तर यो चाहिँ पर्वत में पर्छ भनेपछि हाम्रो म्याग्दी को उता पत्ती पर्छ। मेरो कलेज यहाँबाट पहिलो देखिरा छ नि त्यो चाहिँ हो के दाइ। सो हाम्रो हिलो बाटोमा स्वागत। मेरो घर उतैबाट जानुपर्छ के दाइ यहाँबाट 20 किलोमिटर 20-30 किलोमिटर। यो तातोपानी उता तातोपानी छ क्या हट स्प्रिङ वाटर छ हैन अनि त्यहाँ फेरि औषधिको लागि जान्छ के त्यो हाड जोड्ने के रोगहरु सन्चो हुन्छ के त्यबाट हुन्छ दाइ नुनेलो हुन्छ के त्यो पनि पानीमा बस्ने त्यो प्याकेज जस्तो हुन्छ के एक हप्ताको प्याकेज त्यस्तो हुन्छ अनि पानीमा बस्यो भने चाहिँ हुन्छ सन्चो। जस धेरै कहाँबाट आउँछन् कि रोग लागेको मान्छेहरूलाई भनिदिनु होला नि गरे हैन इन्डियाबाट नि आउँछन् कि मान्छेहरू सन्चो हुन्छ के यहाँ चाहिँ बीज हुँदै रहेछ यार। अनि दरबाङ हुँदै धारापानी हो के ओए डेन्जर हिलो चेपेन दाइ यसलाई चाहिँ पारिबेनी भन्छ के। अब चाहिँ हामी म्याग्दी जिल्लामा प्रवेश गर्दैछ। सुनिरहेछ दाइ यो तलको चाहिँ यो मुस्ताङबाट आएको होला के छ ठिक छ हजुर हजुरको के छ हाम्रो दुला दाइ के छ गोलु। सो अलराइट गाइज हामी चाहिँ बेनीमा आएको छ। हजुरको राइड कस्तो भयो हजुरको राइड अनि हामीलाई चाहिँ स्वागत गर्न हामीलाई स्वागत गर्न बसेका छन् सही हो। सो अब यहाँबाट चाहिँ हामी अझै 30-40 किलोमिटर राइड गर्छ अनि त्यसपछि चाहिँ हाम्रो डेस्टिनेसन पुगेर रिल्याक्स गर्छ उही गरे हेरौँला। सो हाम्रो टिएफडी टिमलाई चाहिँ म्याग्दीमा स्वागत छ है दाइ। टिकिस ट्रान्जेक्सन मुखबाट अनि चलिरहेको छु त भाइलाई धेरै बधाई छ म्याग्दीमा छिर्नु भएकोमा। अनि उता अनि हाम्रो टिएफटी पोखरालाई पनि धेरै स्वागत छ हाम्रो म्याग्दीमा। मलाई नलाइदिने मलाई हेप्ने किन्न नि पाएन क्या दाइले भाइलाई लगाइदिएको है दाइले भाइलाई लगाइदिएको दाइलाई त कति वेलकम गर्ने यार दाइकै ठाउँमा। वेलकम टु माई होम वेलकम टु माई भिलेज थ्याङ्क यू वेलकम टु माई भिलेज। सो अब हामी चाहिँ हिँड्छ है हामीलाई ढिलो पनि भएको छ फर्किने बेला भेट्नुपर्छ ल ल कहिले फर्किनुहुन्छ हजुर 2-3 दिनमा 2-3 दिन खेलेर आउने यो परेसै भयो ल भाइ ल खै ल ल ल ल ल सुन्ने छ दाइ ल अब चाहिँ हामी बल्ल बेनीबाट बेनी छोडेर आइसक्यो। आजको हाम्रो डेस्टिनेसन चाहिँ तातोपानीसम्म हुन्छ तातोपानीमा रहिला हान्नुपर्छ गएर आनन्दले डुबेर। अब यहाँबाट चाहिँ अफरोड स्टार्ट हुन्छ उता गलेश्वर भन्ने ठाउँबाट चाहिँ जुत्ता रुझाउनु हुन्न मेन कुरो। सो हजुर हामी गलेश्वर आएको छ। सो गाइज हम बनाना ब्रेक भएको छ। केरा ब्रेक यो राइड को लागि दाइले टायर फेर्न सिक्नु भयो अस्ति। विन्डसिल्ड हाल्छ अलि गाह्रो भयो, धुलो लाग्छ नि त अनि के देखेन होला नि हैन। सो हाम्रो केरा ब्रेक पछि चाहिँ हामी अब राइड को लागि हिँड्छ। हाम्रो यहाँबाट लाइक 25 to 30 भन्दा तलै छ होला किलोमिटर फिक्सै भएन। अब चाहिँ हामी यहाँ कुद्दी हानेर जानुपर्छ। खतरा दिन रहेछ पार्टी धुलो पछाड़ी के धुलो को अवस्था। सो तब इन्जोय भएको होला, इन्जोय भएको छ भने फेरि यस्तो भिडियो हेर्नुपर्छ भने डोन्ट फर्गेट टु सब्सक्राइब हैन। अनि लिंक चाहिँ तल डिस्क्रिप्सनमा छ। इन्स्टाग्राम टिकटक सबै अपडेट अगाडि आइरा हुन्छ, सब फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला। फेसबुक पेजमा पनि अनि सबभन्दा एक्टिभ चाहिँ फेसबुक पेजमा छु। अनि पर्सनली मेसेज गर्नु छ भने चाहिँ इन्स्टाग्राममा गरिदिनु होला। अनि त्यही नै हो, हिलो बाटो ढेउसु रे। पन्जा लाउनु न, पन्जा ओए। सो हामीलाई वेलकम गेट चाहिँ डोजरले गरेको छ है। डोजरले वेलकम गेट गरेको, वेलकम गरेको थिएँ। सो अहिले चाहिँ ठ्याक्कै यो बेखोला भन्ने ठाउँमा आयो। मान्छेको पहिला यो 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 टाइममा यस्तो भिड हुन्थ्यो नि मान्छेको है, तर अहिले मान्छेको भिडै होइन कि। किन भन्नुपर्दा चाहिँ अब हुन्छ नि त कोरोनाको कारणले के। अब यो खोला अस्ति नै कस्तो ठुलो थियो नि त, हल्ला सानो मात्र। टिप्ल्याङ भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ गेम, भलिबल गेम पनि रहेछ। पुरै खत्रै सफा ग्राउन्ड, क्या मजाको छैन त ठाउँ चिलाउट हान्नको लागि। सो त्यही भएको कारणले मुस्ताङ घुम्न आइदिनु होला भन्ने कुरो लागिरहेको मलाई रहेछ। सो गाइज रात पनि पर्न लाग्यो। अनि उता गएर एकछिन ब्रेक लिनेछ हामी। अनि अब एकछिन वाइल्ड राइड पनि हानौँ। अनि अब बिस्तारै अब हिउँ, हिमालमा कहीँ हिउँै परेको छैन कि अहिले जोमसोमतिर होइन। अनि हिउँ खेल्नु भन्ने त्यस्तै हो। अब अप्पर मुस्ताङ जानु पर्थ्यो तर अम्मा दाइसँग टाइम छैन अरे कि अहिले। सर्ट राइड, सर्ट एन्ड स्विट राइड हिमा के अरे त्यहाँ हेर्न सक्नुहुन्छ हजुर। अहिले छ र हिलोमा चलाउने बेला चाहिँ कहिले पनि ब्रेक ड्याममै थिच्नु हुन्न। अनि क्लचमा चाहिँ हिँड्नु हुन्न कि। जस्तो रेसियोमा आएको छ अलिक अगाडि नै हल्का स्पिड कम गर्ने, त्यही रेसियोमा फ्ल्याट गइहाल्नुपर्छ कि, बुझ्नुभयो नि। डट टिप्स होइन। अनि मेन कुरो डट अफरोडिङ, वाइल्ड अफरोडिङ गर्नुहुन्छ भने चाहिँ एउटा अम्लाले फिङ्गर, एउटा अम्लाले क्लच समात्ने, एउटा अम्लाले ब्रेक समात्ने हो कि। त्यो फुल्ली यस्तो गरेर समात्यो भने हात फुस्किएर लड्ने चान्स हुन्छ कि, बुझ्नु हो नि। यहाँबाट डिलबाट तल खसेर सिधै खोलामा पुग्ने फेरि। अनि खुट्टा झारिहाल्नुपर्छ है। हल्का उस भयो भने ब्यालेन्स गर्छु भने पनि लडिहाल्छ। त्यो खुट्टा झारेर कहिले सानो भएन कि, हाम्रो राइडिङ स्किल्स देखाउने हो होइन। खुट्टा नझारिकन यस्तो यस्तो बाङ्गे बाङ्गे बनाएर लडेर कि कामै छैन कि, सिम्पली जानुपर्छ क्या। अनि धुलो हिलोमा उकालोमा फस्यो भने चाहिँ फुल्ली बाइकको पावरले चाहिँ त्यो उकालो त्यो पार गर्न नखोज्नु कि। अलिकति हातले अनि खुट्टाले भइटेकेर अनि बडीले नि प्रेस गरेपछि सजिलो उक्लिन्छ है। यहाँ अहिले हर्ने ठुलोमा नाचेर बाटो यार। मलाई एक दिन रेकर्ड हान्नु छ कि, अप्पर मुस्ताङ पुग्दिन छ कि चाइना बोर्डर के बेनीबाट। अवश्य गर्छु म बेनीबाट भन्नुपर्दा नि ठेके 24 आवर में है के अरे हरि उठ्छ यार तल चाहे के इंडिया को बोर्डर छ नि भैरवा को बोर्डर सुनौली बोर्डर वहाँबाट डाइरेक्ट अप्पर मुस्ताङ चाइना को बोर्डरसम्म हान्ने कि रातभरि कुदाउने कि अब यता तलतिर मान्छेहरु धेरै हुन्छ राति कुदाइने फरक पर्दैन हैन त्यहाँबाट बेलुका हिँड्ने हैन अनि बिहान सम्म हामी अप्पर मुस्ताङको आधीसम्म पनि पुगिसक्छ होला कि सही रमाइलो हुन्छ नि त्यो त्यो गर्नु मन छ मलाई चाहिँ त्यो अवश्य गर्छु मैले चाहिँ हैन स्पोन्सर खोजेर है त्यसको लागि चाहिँ एउटा साथी चाहिन्छ किनकि एक्लै हिँड्नु हुन्न गाह्रो हुन्छ सेफ्टी पनि अपनाउनु पर्यो सही हुन्न त आमा भ्लग त औडा भन्छ होला 10वटा ब्याट्री 20वटा ब्याट्री चाहिन्छ होला मेमोरी चाहिँ कति चाहिन्छ 500 GB 1000 GB चाहिन्छ 1 TB चाहिन्छ होला जस्तो लाग्यो मलाई त ट्याक्सी पनि जान्छ कि मुस्ताङ फेरि गाइज कार चाहिँ अलि नल्याउनु होला यहाँको ट्याक्सीको फेरि अलिकति हाइट बढाएको हुन्छ कि सस्पेन्सनको बुझ्नु हो नि त हिमालमा घाम अझै छ काली खोला भनेर अब कालो आउनु सुरु गरेको अब वाल मजा आइरहेछ अब रात परेपछि त के बोल्नु र हैन त्यही भएर अहिले अलिकति भ्लग लामो बनाइदिएको कि किन भन्नुपर्दा चाहिँ अब उता पोखरा दुबेनी जहिले आइरहेको छ अब हजुरलाई त यताको गाउँ देखाउनु छ नि त हैन त्यो भएको कारणले है फेरि हात डरो पातिन्छ है तर मैले त्यति वाइल्ड राइड नि हाने हैन जस्ट नर्मल राइड हानिरहेको छु तर फुल्ली युज गर्नुहुन्न के धुलो धुलायो या डर अब घोरेपानी जाने बाटो चाहिँ ट्रेकिङ अब बाइक पनि जान्छ हैन ट्रेकिङ जान नि मिल्छ है यहाँबाट यो पोखरे बगर भन्छ यो ठाउँलाई चाहिँ हैन घोरेपानी डाँडैमा गुरस फुल्यो झलल मैले गाएको थिएँ नि त डेन्जर भाइरल भएको थियो कि प्रकाश दाई म अनि एउटा दाइले गाएको हो सो फाइनली गाइज हामी चाहिँ तातोपानी बजारमा आयो धनु तो सही छ यहाँ सीधे गयो भने मुस्ताङ पुगिन्छ यहाँ माथि गयो तातोपानी को होटल हुन्छ नि त रेस्टुरेन्टहरु सब माथि माथिल्लो साइड तिर छ सो प्रतीक दाइ पनि ठ्याक्क आउनु भयो आइच अल कडा बनाएको रहेछ नि यहाँ बाटो सो एमआरबी दाइ हैन अरे सही हो आइ आइ प्रतीक दाइ उतै जानुभयो क्या सो फाइनली गाइज हामी चाहिँ होटलको रुममा आइपुग्यो अब चाहिँ एकछिन पछि हामी तल तातोपानीमा जान्छ अनि रमाइलो गर्छ अब आजको भ्लग चाहिँ हेर्नु टुङ्गाइदिए जस्तो लाग्यो अलिकति फुटेज त्यहाँ तल गएर खिच्यो भने चाहिँ हेरौँला कति रमाइलो हुन्छ के हुन्छ है सो अब चाहिँ हामीले खानासाना खाइसक्यो हाम्रो कपडाको हालत चाहिँ यस्तो छ यस्तो यस्तो सब थाक्यो दाइ सुत्ने एनर्जी बनाउनु पर्यो अनि दाइको हालत के छ ठिक छ आज एकचोटि लड्नु भयो दाइ लड्नु हो कि भएन एमआरबी कहिले लड्छ लडाउँछ एमआरबीले दाइको खतरा मानि क्या अब भात खाएपछि चिया खानु पर्ने बुढो भयो अरे कति वर्ष हुनु पऱ्यो भनिदिनु दाइ 34 अनि दाइ भोलिको प्लान के छ सुनाइदिनु अलिकति भोलि अब हामी डाइरेक्ट मुक्तिनाथसम्म जाने हो अनि फोटोसोटो गर्नु हाल्नु पर्यो हाम्रो फोटोग्राफर है हाम्रो दाइ पोखराको टीएफटी फोटोग्राफर लिएर आएको छ अनि आजको राइडको बारेमा के भनिदिनु दाइ अलिअलि ए बब्बाल राइड यार यस्तो मौज भयो आजको बाली राइड अनि कुरा गर्दै गफ गर्दै आयो अनि सो इन्टरकममा चाहिँ हामीले कुरा गर्ने बेला यस्तो वाइल्ड मजा आएको थियो कि हैन मैले भ्लग गर्नै बिर्सेको के त्यो अनि फेरि दाइरकोमा सबै भन्नै लाज लाउने मलाई चाहिँ कति बेला अफ हुन्छ अफ भएको बेला म यसरी बोलेँ कि इन्टरकम भएर बोलेकै छैन क्या अनि त्यही नै हो भोलि पनि इन्टरकममा कुरा गर्दै अनि अलिकति माथि लेटेमा गएर कुरा गर्दै अनि जोमसम्म हामीले खाना खान्छ अनि फोटोसोटो सुट हानेर मुक्तिनाथ गएर बस्छ अनि पुरै डाँडामा चलाउने फेरि ड्रोन सट हान्दै हैन गाइज सो यही नै हो आजको भ्लग यहीँ नै टुङ्गाइदियो अनि डु फलो मी अन इन्स्टाग्राम अनि हाम्रो अमित दाइलाई पनि फलो गरिदिनु लिङ्क चाहिँ तल हुन्छ टिकटकमा मेन फोकस टिकटकमा छ दाइको दाइको इन्स्टाग्राम वुल्फ ग्याङ अमितस प्याट्रिक दाइको द फ्याक्ट्री टिम अनि हियर कम्स एमआरबी ब्लग सो यही नै हो थ्याङ्क यू सो मच सी यु अन नेक्स्ट ब्लग बाई